नमस्कार कार्यक्रम पाइलाको नयाँ श्रृङ्खलामा स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते खोपा टेलिभिजन मेरो नाम हो रुबिना श्रेष्ठ कार्यक्रम पाइलामा हामी सङ्घर्षका कुरा गर्छौँ सफलताका उचाइहरू नाप्छौँ सङ्घर्षशील व्यक्तित्वहरूका कथाहरू सुन्छौँ आज पनि पाइलामा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो नामलाई सफलताको त्यो उचाइसम्म पुर्याइसक्नुभयो जहाँसम्म हामी जो कोही मान्छे पुग्न सक्दैनौँ उपेन्द्र मान सिंह नेपाली फुटबलको एउटा स्थापित नाम उपेन्द्र मान सिंह नेपाली फुटबलका पर्याय पनि भन्न चाहन्छु म योभन्दा गलत नहुन सक्छु कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली फुटबलका पूर्व राष्ट्रिय कप्तान गोलरक्षक उपेन्द्र मान सिंह मधुपुर युथ एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग हामी उहाँका सङ्घर्षका कथाहरू सुन्छौँ सफलताका उचाइहरू कसरी नाप्नुभयो ती बारेमा कुराकानी गर्छौँ आउनुहोस् स्वागत गरौँ स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु अझै पनि यङ नै हुनुहुन्छ अब यो हामी खेलाडी भइसकेपछि होइन हजुर अब डेली अब मर्निङ वाकहरू होइन एक्सर्साइजहरू हाम्रो निरन्तरता रहिरहन्छ र बच्चाहरूसँग अब हामी खेल्दाखेरि ट्रेनिङहरू दिँदाखेरि पनि सानसानो भाइ बहिनीहरूसँग खेल्दाखेरि अलिकति फिटमै रहन्छ तर पहिलाको जुन खेल्दाखेरिको अवस्था भन्दा अहिले चाहिँ अलिकति मोटा छु जस्तो लाग्छ मलाई हजुर उपेन्द्र मान सिंह मैले अघि पनि भने नेपाली फुटबलको एउटा पर्याय मैले जहाँसम्म सम्झना छ आठौँ साफ गेम नेपालमा हुँदाखेरि उपेन्द्र मान सिंहको नाम एकदमै उचाइमा थियो त्यतिखेरदेखि नै होला सायद नेपालमा फुटबलको एउटा क्रेज पनि अझै बढेको निश्चित रूपमा 1998 भनौँ न होइन त्यो जुन नेपालले आयोजना गरेको आठौँ साफ गेम त्यो एउटा नेपालको लागि खेलकुद जगतमा एउटा महत्त्वपूर्ण एउटा चाहिँ नि साफ गेम थियो त्यो बेलामा नेपालले धेरै गोल्ड मेडलहरू पनि जित्यो होइन तर दुर्भाग्य फुटबलले चाहिँ जित्न सकेनौँ हामी फाइनलमा बङ्गलादेशसँग हामी हार्नु पऱ्यो त्यो बेला चाहिँ त्यो जुन छैटौँ साफ गेम जुन नेपालले आयोजना गरेको थियो त्यो बेलामा चाहिँ एउटा खेलकुद त्यो एउटा आयोजना गर्नाले नेपालमा एउटा खेलकुद चाहिँ एकदम जिउँदो भएको जस्तो एउटा चाहिँ माहौल चाहिँ त्यो एउटा चाहिँ प्रतियोगिताले चाहिँ ल्याएको थियो त्यसमा अझै पनि फुटबल अत्यन्तै लोकप्रिय खेल होइन नेपालमा अब म एउटा फुटबल खेलाडी भएको नाताले पनि म एउटा एकदम भाग्यमानी पनि ठान्छु होइन किनभने मलाई धेरै दर्शकहरूले फुटबलको माध्यमबाट चिन्यो होइन मैले देशको लागि लगभग 15 वर्ष फुटबल चाहिँ खेलेँ एउटा देशको नेतृत्वै गरेर क्याप्टनसिप लिएर मैले खेल्न पाउँदा म धेरै नै अब एउटा चाहिँ भाग्यमानी ठानेको पनि छु होइन र अहिले पनि एउटा फुटबलकै एउटा भनौँ न नाताले मलाई धेरै मान्छेहरूले अहिले पनि चिन्छ एउटा मैले एउटा इतिहास मेरो एउटा फुटबलको इतिहासले गर्दाखेरि अहिले पनि पैसै नकमाए पनि एउटा चाहिँ इज्जत होइन सबैले सानो भाइ बहिनीदेखि लिएर बुढापाकाले एउटा चाहिँ इज्जत दिन्छ त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ अब हुन त फुटबल चाहिँ अब मेरो सुरुवात चाहिँ 1990 सुरु भएको फुटबल जीवन होइन त्यो बेलामा म एसएलसी दिएर भर्खर 6 महिनाको बिदा हुन्थ्यो त्यो टाइममा त्यो 6 महिनाको बिदामा के गर्ने भन्दाखेरि अब त्यो बेलामा फुटबल जाने खेल्न जान्थेँ टुर्नी खेल्न जान्थ्यो त्यसपछि एउटा खुला छनौटको जाने अखिल नेपाल फुटबल सङ्घले अन्डर 16 चाहिँ छनौट एउटा सूचना निकालेपछि हामी फ्री कम्पिटिसनमा हामी लड्न गयौँ त्यहाँ होइन लडेपछि अब एउटा कोचले मसँग भएको ट्यालेन्टलाई चिनेर उहाँले मलाई छनौट गर्नुभयो त्यो बेला मिन विक्रम शाह हुनुहुन्थ्यो होइन 1990 कुरा हुन्थ्यो एसएलसी ठ्याक्कै दिनभित्रै ग्यापमा है त्यसपछि त्यहाँबाट अन्डर 16 नेसनल टिममा मेरो खेल जीवन सुरुवात भयो अनि त्यहाँबाट निरन्तरता मेरो चाहिँ 2003-04 मेरो चाहिँ निरन्तरता चाहिँ रह्यो अनि 1990 म भर्खर सानो बच्चा थिएँ होइन अन्डर 16 खेलेँ तर 1991 एकैचोटि म राष्ट्रिय टिमबाट खेल्ने अवसर पाएँ मैले यो चाहिँ मेरो लागि एकदम ठुलो अवसर सानो थियो म लगभग 17 वर्ष थिएँ 17 वर्षमा राष्ट्रिय टिमबाट एकैचोटि साफ गेम जुन तपाईँले भन्नुभयो 8 साफ गेम भनेको त्यो तपाईँको 5 साफ थियो त्यो चाहिँ त्यो चाहिँ कोलम्बो श्रीलङ्कामा भएको थियो त्यसमा हाम्रो नतिजा चाहिँ राम्रो भएन हामी सेमिफाइनलमा हामी हार्यौँ त्यसपछि 1993 होइन
Bangladesh and Boko Saf game was a Merdoso Safi, Saito Safi, just what I mean, India like Jitera, made a penalty, but a gold medal, Sani Hamilis and Hashil Gorim, and just was a very cushy boy or Nepal like, two Velama, Atom Safra, Saito Safo compared to Vakari, Atom Safmatan, I'm a Tadic Taekwondo, Karate, no, then it your gold medals and Liam, and 1993 Mazani, you're a gold medal, football in Madele. कुनै इभेन्टले चाहिँ ल्यान हैन त्यो कारणले गर्दाखेरि त्यो 1993 चाहिँ मेरो फुटबलको जीवनको चाहिँ एकदम महत्त्वपूर्ण साफ गेमको रूपमा मैले लिएको छु 1993 उपेन्द्र मानसिंह कहिलेबाट उपेन्द्र मानसिंह बन्नु भयो उपेन्द्र मानसिंह खास बनेको त अलि हाइलाइटमा आको छ नि 1993 गोल्ड मेडल जुन हामीले जित्यौ त्यो अब इन्डिया एकदम एउटा चाहिँ बलियो टिमको रूपमा हामीले चाहिँ लिएका थियौ त्यो बेलामा अनि हामी आयोजक Bangladesh team song and Kelegatium, Bangladesh Lam, Ego Legidio, Tubalam, Bangladesh ma, a true bevisite to you. Tubalama, you're a Kaladi, a clack, and a minago, a clack, we lack, a certain leaders and kill it time to two time moments. To highly professional to the time was I. You 1993 I was a Rastogalai, Nero, Joslima the Kenny, two time. I'm going to learn Bevisite Kena. Tibunia, I'm just a Russian, Jesley, Bangladesh, San Isola Jinahita, I'm a motorball, also Utsuba. This was final mime, India Sangapore, India Monaco, I'm South Asia, King Neo, and this Usum, beautiful draw or a penalty. Penalty, I'm going to beat up penalties, okay, I'm a football machine, I'm the gold medal Jidon Pound Lahiri, just here's a name, your Jivan Kosani, you are a successful pilot group of my relatives. Two chairs, a chair battle, Pindra Mansing. Two hours and any more, I say, a football mamma, Oligiri, Mirs and Surat boy, stabbed Bama. This was he, they key, Oilis of my Nirantar, you football, my Hununsa, Bichma, Azur, and Paco, Upadi of Shapani Bonnabio. Oligati Titi Hirago, Prasanga, Urbani Sunagunusna, Costo, Duresa. As a logbook, Tis Botis Versa, I lay you near under the football bike, Madaima, Kaimil, I was in a mile, same mirror, Tis Versa Jimma, multi tere phrase or pargare, you know. First thing our Malay struggle football like my Malay per intu in the Hermal, the struggle on Porio, two time, the Suvida Rutina, you know, Kormapani, the Ray Keller, San Italy, Kigers, Bonaza, Bonera. Monteo, you know, on the more engineering co student, Pentium, Pulsoma Porethi, and the Gorbadavan Titis, football, Kelco, Monevisi, of Oligit Tolo, Dorzamas and Rachnegate, you kin on the Titi popular Vintena, about you Kelera, about Parai Bigger, life science, China, Mone, Tuesday mentality, I'm like Tubela Matu, I'm Obivago, Opini, the Lemir Obivagle, and Malay Rene, Soy Goryo, Tix, Namcomon Porsa, Tamanam, Namcomon Porsa, Nikisimco motivate. त्यो चाहिँ हाम्रो फ्यामिलीबाट चाहिँ मलाई ऊर्जा प्रदान गर्यो त्यो प्रदान भएको कारणले गर्दाखेरि मैले इन्जिनियरिङ कलेज नै पुलचोकबाट नै मैले बीचमा ड्रप गरेर साफ गेम चाहिँ मैले चाहिँ खेल्ने गरे त्यहाँ चाहिँ मैले गोल्ड मेडल जिताइसकेपछि अझ प्यारेन्ट्सहरूले मोटिभेट गरेर ल त तिमी चाहिँ अब फुटबलमै लाग्ने न जे जे पढेर पनि नामी कमाउने हो हैन अब खेलेर पनि नाम कमाउँ ल नाम एउटामा चाहिँ नाम कमाए राम्रो हुन्छ भन्ने हिसाबमा त्यो किसिमले मलाई प्रेसर पनि दिएन यदि मलाई फ्यामिलीबाट प्रेसर दियो भने त पढ्नै पर्छ त इन्जिनियर हुन पर्छ भनेर फोर्स गरेको भए सायद मेरो फुटबलको यात्रा बीचमै ब्रेक हुन्थ्यो होला त्यसको लागि पनि म मेरो परिवारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु हैन यसरी मैले फुटबललाई लगभग 15 वर्षसम्म मैले मेरो जीवन एउटा खेलाडीको रूपमा मैले बिताएँ हैन 5 वर्ष मैले क्याप्टन देशको टिमको नेतृत्व पनि मैले सम्हाले अनि त्यसपछि मैले लगभग 10 वर्ष चाहिँ एज अ कोच प्रशिक्षकको रूपमा विभिन्न चाहिँ उमेर समूहका राष्ट्रिय टिमलाई पनि मैले प्रशिक्षक गरे र नेपालमा सायद म पहिलो गोलकिपर कोच होला जुन चाहिँ मैले लाइसेन्स लिएर मलाई इन्फाले नेपालमा गोलकिपर छैन त्यो बेलामा हाम्रो आठौं साफ गेममा हाम्रो कोच स्टेफन कन्सल्टेन्ट भन्ने तपाईंले नाम सुन्नु होला हैन इंग्लिश कोच थियो त्यहाँ त्यो टाइम सम्म गोलकिपर कोच भन्ने चाहिँ थिएन अनि अब त्यसपछि अर्को फुटबलमा के डिमान्ड हुँदै गयो भने गोलकिपर कोच फिजिकल ट्रेनरहरु हैन फिजियो डाक्टर सबै चाहिँ एउटा ग्रुप टिम चाहिँ कोच डेभलप हुँदै गइसकेपछि हाम्रो देशले पनि अब गोलकिपर कोच कलाई त्यो बेलामा मेरो चाहिँ खेल लगभग अन्त अन्त हुन लागि सकेको थियो अनि मैले लगभग 2000
टूतिर मैले खेल्नै पनि राखेँ, अन्तिम मन्त्री पनि भइरहेको थियो. अनि मलाई स्टेफेन कन्सल्टेन्टले तिमी गोलकिपर चाहिँ कोच हो, तिम्रो फ्युचर राम्रो छ भन्ने हिसाबले चाहिँ मलाई उहाँले मोटिभेट गर्नुभयो. त्यसपछि मैले इन्फासँग कुरा गरेँ, इन्फाले पनि मलाई चाहिँ मलेसियामा चाहिँ पहिलो गोलकिपिङ कोचमा चाहिँ मलाई पठाएर मैले दुईवटा कोर्स गरेँ, बेसिक र एडभान्स गरेर म कोच भएर आइसकेपछि. अनि मैले एएफसीको ए लाइसेन्स पनि गरेँ. अनि त्यसपछि मैले 10 वर्ष चाहिँ निरन्तरता मैले राष्ट्रिय टिम जस्तै किरण च्याम्जुङहरू मेरै अन्डरमा मैले सिकाएको एकाडेमीबाट सानोबाट सिकाएर आएको गोलकिपर हो रितेश थापा, विकास मल्ल जति नेपालको टप गोलकिपरहरू सबै मेरो गाइडेन्समा चाहिँ मैले एकाडेमीबाट चाहिँ सिकाएर आएको हो. अनि त्यसपछि मैले विभिन्न क्लबहरू एक दुई क्लबहरू पनि मैले ह्यान्डल गरेँ. हिमालयन शेर्पामा पनि एज अ हेड कोचको रूपमा मैले काम गरेँ होइन. अनि त्यसपछि त्यो 10 वर्षको बिचमा चाहिँ अनि त्यसपछि आएर मैले चाहिँ यो नेसनल टिमको चाहिँ ग्राम रोबर्स भन्ने चाहिँ एउटा फेमस कोच थियो नेपालमा है, उसले धेरै राम्रो त्यसको एसिस्टेन्ट बसेर पनि मैले धेरै कामहरू चाहिँ सिकेँ. अनि त्यहाँदेखि थोमस फ्ल्याट भन्ने जर्मन कोच थियो नेपालको, त्यसको अन्डरमा बसेर पनि मैले नेसनल टिममा धेरै कामहरू चाहिँ गरेँ होइन. त्यो गरिरहँदाखेरि अनि हाम्रो अब समाजमा हाम्रो चाहिँ यो कम्युनिटीमा पनि सबै गुनासो के आयो भन्दाखेरि तपाईँ यत्रो तपाईँ जस्तो मान्छे हाम्रो यो थिमीमा हुनुहुने रहेछ, तपाईँले के गर्नु पऱ्यो हाम्रो यो थिमीको लागि फुटबलको लागि पनि भनेर चाहिँ झन् गुनासोहरू आएपछि अनि हामी साथीहरू सल्लाह गरेर हाम्रो अस्तजीहरू हामी सल्लाह गरेर चाहिँ अब हामी पनि एउटा क्लब खोलौँ यहाँ भन्ने हिसाबमा हामी केही समूहहरू मिलेर यङ केटाहरू युथ केटाहरू मिलेर फुटबललाई माया गर्ने एउटा चाहिँ समूह बनाएर हामी मणिपुर युथ एसोसिएसन 2063 साल चाहिँ पुस 15 गते हामीले स्थापना गऱ्यौँ. अनि त्यहाँबाट चाहिँ हामीले यो क्लबलाई चाहिँ निरन्तरता दिँदै सानसानो बच्चाले तालिम गर्दै गर्दै क्लबलाई हामीले सी क्वालिफाइङ सी डिभिजन बी डिभिजन हुँदै हुँदै हामी चाहिँ ए डिभिजनसम्म पनि पुऱ्यायौँ होइन. अनि त्यसपछि ए डिभिजनबाट फेरि अहिले झरेर हामी बी डिभिजनमा छौँ र बी डिभिजनमा अहिले हाम्रो कन्टिन्युस टिम छ भन्नाले चाहिँ त्यो आफ्टर कोचिङ चाहिँ मैले एउटा क्लब स्थापना गरेर एउटा हाम्रो कम्युनिटीमा होइन एउटा चाहिँ मणिपुर थिमीमा एउटा फुटबलको एउटा माहौल ल्याएर एउटा मणिपुरलाई पनि एउटा फुटबलको माध्यमबाट हामीले राष्ट्रिय रूपमा चिनाउन भन्ने हिसाबमा चाहिँ हामीले एउटा फुटबललाई लिएर एउटा कम्युनिटीमा चाहिँ हामीले फुटबल किन हामीलाई मलाई किन त्यस्तो लाग्यो भन्दाखेरि जब हामी पोखरामा नगरपालिका कप खेल्न गएको थियौँ हामी मणिपुर थिमबाट, अब पोखराको मान्छेले यो मणिपुर थिम भनेको कहाँको नगरपालिका हो भन्ने चाहिँ थाहै रहेछ क्या. अनि त्यसपछि हामी त्यहाँ खेलिगर्दाखेरि अनि भक्तपुरको चाहिँ नाम सुने रहेछ उनीहरूले तर मणिपुर टिमको नाम सुने रहेछ. अनि भक्तपुरको टिम राम्रो होला भनेर पोखरा आयोजकले चाहिँ उनीहरूलाई अर्को टिममा राखेर मणिपुर सानो होला भनेर मणिपुर टिमलाई चाहिँ उनीहरूको पुलमा राख्यो पोखरामा नगरपालिका कपमा. हामीले फेरि पोखरा आयोजकलाई पनि जित्दियौँ कि यहाँ सेमी फाइनलमा जितेर हामी फाइनल पुग्यौँ. अनि त्यसपछि चाहिँ बल्ल अनि ए मणिपुर टिम भनेको चाहिँ यहाँ रहेछ, भक्तपुरको नजिक रहेछ, यहाँ चाहिँ यो खेलाडीहरू छ, त्यो सन्तोष साउकल भनौँ, जीवन सिङ्गीमान राय श्रेष्ठहरू होइन, हाम्रो राम्रो टिमहरू थियो, बाहिरको निराजन राई माझीहरू राम्रो राम्रो प्लेयर ल्याएर हामीले एउटा टिम बनाएको थियौँ होइन. अनि त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ एउटा फुटबलको माध्यमबाट एउटा मणिपुरलाई चिनाउने काम पनि हामीले गऱ्यौँ र आजसम्म आउँदाखेरि लगभग हाम्रो क्लब 17 वर्ष भयो. 17 वर्षसम्म पुग्दाखेरि यो मणिपुर युथ एसोसिएसनलाई चाहिँ हामीले राष्ट्रिय रूपमा चिनाउन हामी सफल भयौँ जस्तो मलाई लाग्छ. र अर्को पार्ट मैले भने तपाईँले इन्फाको पूर्व उपाध्यक्ष पनि हो. मैले चाहिँ अब मैले यो टेक्निकल पार्ट चाहिँ छोडेर अब एउटा नेतृत्वमा पनि आउनुपर्छ भन्ने मलाई लाग्यो. किन भन्दाखेरि अब यो फुटबलमा चाहिँ नि अलिकति राम्रो नेतृत्वहरू आयो भने चाहिँ यो खेललाई हामीले डेभलप गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ गैर फुटबलका व्यक्तित्वहरू धेरै हावी हुनुहुन्छ फुटबल. अब त्यो हिसाबमा हामी आए 4 वर्ष हामीले राम्रो काम गऱ्यौँ, हामीले निरन्तरता लिगहरू पनि रोकेको लिगहरू पनि कन्टिन्युस गरेँ, यो ग्रासरुट प्रोग्राम पनि हामीले देशभरि चलाएँ होइन, कोच एजुकेसन टेक्निकल डिपार्टमेन्ट इस्टाब्लिस गर्दै हामीले युथको चाहिँ धेरै प्रोग्रामहरू बनाइदिए, क्लबहरूलाई एकदम इस्टाब्लिस गरेर क्लब लाइसेन्सको लागि पनि हामीले काम गरेँ एडिजन क्लबहरूलाई होइन. हामी 4 वर्षमा हामीले धेरै कामहरू गरेँ क्या. तर यो नेपालको चाहिँ एउटा चाहिँ विधमना के रहेछ, काम गर्ने चाहिँ मान्छे नटेक्ने रहेछ क्या. हामी यत्रो काम गरेर चुनावमा हामी हार्यौँ क्या है. मलाई कस्तो अचम्म लाग्यो भने अब एउटा कन्फिडेन्स किन अब हामी हार्दैन होला भन्ने लाग्यो. अब यो त गुड उपगुड हुने रहेछ होइन यो चुनाव भनेको, किन त्यति चुनावको एक्सपिरियन्स मलाई थिएन. मलाई त सबैले अब किन भन्दा काम गरे अनुसार हाम्रो टिमले जित्छ भन्ने चाहिँ लागेको थियो. अब यो चुनावमा चाहिँ अर्कै किसिमको चाहिँ चलखेल हुने रहेछ, त्यो तपाईँ हामी सबैले थाहा छ होइन. त्यसमा चाहिँ हामी पछि पऱ्यौँ होइन, हामी खालि फुटबल भन्ने मात्रै लाग्यो. त्यो हिसाबमा चाहिँ अब अस्तिको चुनावमा हामी जित्न सकेनौँ होइन, र अर्को टिम आयो होइन. अब अर्को टिम कसरी आयो भने सबैले थाहा छ. र अहिलेको फुटबलको स्थिति पनि कस्तो अवस्था छ नेपालको होइन, अब लगभग
45 जना राष्ट्रिय प्लेयरहरु विदेशी सक्यो भविष्य नभएर उनाले अब यो झन्झन एउटा फुटबल एउटा जाने एउटा फुटबल डेभलपमेन्टमा जुन एउटा गति लिइरहेको थियो त्यो अहिले अहिले चाहिँ एकदमै ब्रेक भएको जस्तो मलाई लाग्छ हैन अब यसमा हामी धेरै सोच्नु पर्छ हामी यसमा एकदमै चिन्तित छौ किन भन्दाखेरि एउटा फुटबलले गर्दा आज हामी छौ अब भोलि फुटबलै सक्यो भने हामी कहाँ रहन्छ र हैन त्यो कारणले गर्दा अब यसको लागि फुटबलमा राम्रो गर्नुपर्छ सबैजना मिल्नुपर्छ फुटबललाई अझ चाहिँ राम्रो चाहिँ बनाएर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ अगाडि बढाउनुपर्छ होइन महिलाहरूको फुटबल पनि हाम्रो धेरै राम्रो छ अहिले राम्रो राम्रो रिजल्टहरू ल्याइरहेको छ महिला टिमले पनि होइन पुरुषको पनि राम्रो छ अब यसरी चाहिँ माथिल्लो लेभलको चाहिँ एउटा पोलिटिकल चाहिँ लडाइँले गर्दाखेरि फुटबल नबिरोस् भन्ने हामी जस्तो एउटा फुटबलमै समर्पित व्यक्तिहरूको चाहिँ चिन्ता छ त्यो कारणले गर्दाखेरि अहिले हामी यो अभियानमा हामी लागिरहेछौँ फुटबल बजाउनुपर्छ फुटबललाई राम्रो गर्नुपर्छ भनेर हामी लडिरहेछौँ नामको भारी बोक्नु पनि अलिक गाह्रो हुन्छ है धेरै गाह्रो हुन्छ मैले के सुनेको थिएँ भने यहाँले अघि भन्नुभयो यो सुनेको थिएँ मात्र होइन त्यतिखेर न्युजहरूमा पनि धेरै आएको थियो मध्यपुर युथ एसोसिएसन ए डिभिजनको कुनै एउटा कम्पिटिसनमा हारेपछि धेरै विवाद आएको थियो अनि त्यतिखेरका समाचारहरूमा एउटा लाइन चाहिँ के उल्लेख हुन्थ्यो भने राष्ट्रिय टोलीका पूर्व कप्तान उपेन्द्र मान सिंहको क्लब मध्यपुर युथ एसोसिएसनको यो व्यवहार चाहिँ ठिक थिएन अनुशासन उल्लङ्घन गरेको भन्ने खालको लाइन हुन्थ्यो र त्यसमा यहाँको नाम जोडिएर आउँथ्यो भन्नु खोजेको नामको भारी बोक्न गाह्रो हुन्छ एकदमै हो किन भन्दाखेरि त्यो त्यो सिचुएसनले त्यस्तो बनाइदिने रहेछ क्या किन भन्दाखेरि हामी मध्यपुर युथ एसोसिएसन यसम्म पुग्नको लागि हामी धेरै स्ट्रगल गरेका छौँ होइन किनभने हामीसँग कुनै पैसा आर्थिक रूपमा हामी सम्पन्न छैनौँ क्लब क्लबको कुनै इन्कम स्रोत छैन क्लब चलिरहेको नै सबै साथीभाइहरूको सहयोगले होइन चन्दाले नगरपालिकाको सहयोगले चलिरहेको क्लब हो हामी यस्तो दुःख गरेर बल्ल बल्ल एमा पुग्यो होइन एमा पनि अब हामी एकदम स्ट्रगल फेजमा थियो किनभने हामीसँग फुटबल भनेको त फाइनेन्सियली हो होइन प्रोफेसनल फुटबलमा जाँदाखेरि यदि हामीसँग धेरै पैसा छ भने हामीले राम्रो प्लेयरहरू किन्न सकिन्छ होइन पैसा दिए पैसा नदिकन मेरो अनुहारले फुटबल खेल्छ भनेर कोही पनि आउँदैन अहिले होइन त्यो कारणले गर्दाखेरि त्यो टाइममा हामी भर्खर बीबाट ए चढ्दाखेरि हामी टाटै पर्दैछ ऋणै बाँकी थियो हाम्रो होइन अनि त्यसमा फेरि एकैचोटि ए खेल्नु पर्दाखेरि हामीसँग बजेट एकदमै कम थियो हामी राम्रो राम्रो प्लेयरहरू चाहिँ हामीले चाहिँ लिन सकेनौँ होइन हामी लोकली प्लेयर मात्र हामीले चाहिँ खेलाएर विदेशी प्लेयर पनि हामीले दुई तिनजना प्लेयर चाहिँ हामी ल्याएका थियौँ सस्तोमा ल्याएको थियौँ त्यो सस्तोमा ल्याएको प्लेयर सस्तै खेल भयो कि त्यहाँ त्यो हिसाबमा हामी जाने त्यो जुन लास्ट गेममा हामी जाने ज्याउले खेलसँग थियो त्यो होइन यदि हामीले ज्याउले खेललाई जितेको भए हामी जाने रेलिगेसनमा बस्थ्यो अनि हामी हारेको भए हामी रेलिगेसन पर्थ्यो त्यो सिनारी थियो होइन त्यो बेलामा चाहिँ एउटा रेफ्रीले यस्तो गलत डिसिजन गर्थ्यो कि निराजन राई माझीलाई डिपक्सभित्र त्यो 100% त्यो क्लिप हामीसँग अहिले पनि छ 100% पेनाल्टी हुनु चाहिँ दिनैपर्ने बल रेफ्रीले नदिएपछि त्यो सिचुएसन अब हाम्रो मध्यपुर टिमको धेरै फ्यानहरू थियो त्यहाँ होइन लगभग त्यो रङ्गशाला नै आधी जति त हाम्रो मध्यपुरको फ्यान हो कि होइन हाम्रो यहाँ टिमबाट सबै गर्थ्यो एउटा त्यो पनि एउटा चाहिँ फ्यानहरूले गर्दा पनि हाम्रो हौसला चाहिँ त्यतिखेर कि तपाईँले बिर्सिनु भएको थियो म चाहिँ उपेन्द्र मान सिंह हो है पूर्व राष्ट्रिय कप्तान भनेर बिर्सिनु भएको थियो होइन त्यो त अब मैले होइन एज अ एउटा भनौँ न पूर्व खेलाडी होइन एज अ प्रशिक्षक भएको नाताले मैले भन्नैपर्छ त्यो चाहिँ मेरो गल्ती नै भएको हो होइन किनभने फुटबलमा एउटा नियम हुन्छ होइन गल्ती गरेपछि एउटा नियम हुन्छ त्यो नियममा चाहिँ हामीले एउटा चाहिँ कसरी प्रोटेस्ट गर्ने भन्ने कुरा प्रक्रिया चाहिँ हुन्छ त्यो होइन त्यो फुटबलमा त्यो छ होइन प्रोटेस्टहरू हाल्नेहरू त्यो छ त्यो बेलामा कस्तो भयो भने अब एकदमै यो माइन्ड नै हाम्रो चाहिँ इमोसनल अफ भयो कि अब किनभने एउटा कस्तो एउटा किनभने त्यो एकदमै इम्पोर्टेन्ट म्याच थियो होइन एउटा रेफ्रीको हामी देखिरहेछ एउटा रेफ्रीको सानो गल्तीले गर्दाखेरि हाम्रो टिमै डुब्यो नि त होइन त्यो त्यो इमोसनमा अब हामीले कन्ट्रोल गर्न सकेन त्यसमाथि पनि मलाई फ्यानहरू हेर्दा यति माया लाग्यो कि अब फ्यानहरूको लागि भयो भने लड्नुपर्छ भन्ने हिसाबमा छ नि हाम्रो सबै टिममा साथीहरू चाहिँ त्यहाँ गएर अलिकति अराजक गतिविधि चाहिँ हामीले गरेकै हो होइन त्यो गर्नु नहुने हो त्यो होइन त्यसको लागि हामी माफ पनि मागिसक्यौँ पहिले होइन मिडियाको थ्रुबाट हामीले माफ पनि मागिसक्यौँ अब आइनदेखि यस्तो गल्ती गर्नु हुन्न फुटबलमा भन्ने हामी रियलाइज पनि गरिसक्यौँ र अब मध्यपुरले यस्तो गल्ती गर्दा पनि गर्दैन अब होइन त्यो एउटा लेसन हो किनभने लाइफमा होइन सबै कुराहरू सिक्दै जाने हो त्यो चाहिँ हामीले एउटा चाहिँ ठुलो गल्ती गरेको त्यसपछि हामीले त्यहाँबाट हामीले धेरै कुराहरू अहिले
सिकेका छौँ। नेपाली खेलाडीहरू जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा पुग्नको लागि नेपालको खेल क्षेत्रको फ्यान बेस एकदम राम्रो छ भनिन्छ। जुन फ्यान बेसले मात्रै नेपाली फुटबल होस् वा क्रिकेट होस् माथि उठ्न सकेको छ भन्ने गरिन्छ। राज्यले खेलकुद क्षेत्रलाई हेर्ने दृष्टिकोण अझै पनि त्यो स्तरसम्म पुगेको छैन भन्ने कुरा छ, के भन्नुहुन्छ? अब राज्यको कुरा गर्ने हो भने होइन, अब जुन यो जुन एउटा देश निर्माण गर्छु भनेर आएका नेताहरू हुन्छ नि, तिनीहरूको चाहिँ एउटा खेलकुदप्रतिको सोच त्यति प्रष्ट चाहिँ देखेन। किन भन्दाखेरि अब तपाईँ हामी सबैले थाहा छ होइन, अब अरू मन्त्रालयलाई मारामार काटाकाट हुन्छ, खेलकुदमा मन्त्रालय लिन मान्छे आउँदैन। हेर्नुहोस् कस्तो विडम्बना होइन, त्यो भनेको त प्रायोरिटीमा नभएको होइन, नेताहरूलाई प्रायोरिटी नभएको खेलकुदमा। र अब त्यस्तो नेता आउनु पऱ्यो कि म चाहिँ नि खेलकुदलाई खेलकुदको माध्यमबाट हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउँछु भन्ने एउटा चाहिँ नि भावना भएको एउटा चाहिँ नि मन्त्रीजीहरू आउनुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो खेलकुदमा हामीले आमूल परिवर्तन गर्न सक्छ होइन। र विडम्बना के छ भन्दाखेरि अब हाम्रो हुन त अब यो वर्षको सिचुएसनै त्यस्तै छ होइन, तर यो वर्ष पनि जुन खेलकुदमा बजेट तपाईँले हेर्नुहुन्छ भने एकदम दुःख लाग्दो छ खेलाडीहरूलाई, केही छैन यसमा होइन। बिचरा खेलाडी चाहिँ मरेर खेल्ने तर केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि सरकारले यो खेलकुदलाई त्यति प्राथमिकता दिएको चाहिँ मैले महसुस अहिलेसम्म गर्न सकेको छैन मैले होइन। अब यो फुटबल चाहिँ हामी किन लक्की छौँ भन्दाखेरि यो गणेश थापाको पालादेखि नै यो फुटबल तपाईँको इन्टरनेसनल ग्रान्ड भनौँ न होइन, फिफा र एफसीले ठुलो सहयोग गर्दै आएको छ। अब खेलकुद परिषदले दिने बजेट त हामी यो फुटबलमा चाहिँ एउटा टुर्नामेन्ट खेल्न जानलाई पनि पुग्दैन होइन। फुटबलमा त तपाईँको 20-25 जनाको टोली हुन्छ नि त, त्यसको हवाई टिकटदेखि खान बस्नु त्यसलाई नै परिषदले दिने बजेट त्यो पनि पुग्दैन होइन। हामी त लक्की किन छौँ भन्दाखेरि एउटा हाम्रो चाहिँ फिफा र एफसीसँग हामी उसको मेम्बर एसोसिएसन भएको कारणले गर्दाखेरि उनीहरूले धेरै ग्रान्डहरू दिन्छ, अहिले पनि थाहा छ। अहिले फुटबलमा यो धेरै ग्रान्ड दिएको कारणले गर्दा अहिले फुटबल हाम्रो चाहिँ विवादै विवाद भएको कारण एउटा त्यो पनि जस्तो लाग्छ मलाई, किन धेरै पैसा छ, धेरै पैसा भएको ठाउँमा सबैको आँखा चाहिँ जान्छ होइन। तर त्यहाँ चाहिँ फुटबलको आँखाले आएको मान्छेले फुटबल धेरै राम्रो गर्न सक्छ किन पैसा त्यहाँ राम्रो छ होइन। अब खालि यो फुटबललाई माध्यम बनाएर त्यहाँ अर्कै धन्दा गर्ने मान्छेहरू आयो भने चाहिँ फुटबल चाहिँ नि बिग्रिन्छ भन्ने हाम्रो मान्यता हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब अखिल नेपाल फुटबल सङ्घमा पनि अहिले फिफा र एफसीको धेरै ब्यानहरू आउँछ, अनि अहिले फिफाले नेपाललाई फाइनेन्सियल रेस्ट्रिक्सन लगाएको छ कि, त्यो किन भन्दाखेरि हाम्रो करप्सन धेरै भएको भनेर अहिले फाइनेन्सियल रेस्ट्रिक्सन लगाएको छ, त्यो भएर आउनुपर्ने पैसा आइरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले यो फुटबलको नेतृत्व गर्ने व्यक्तिहरूलाई अहिले धेरै गाह्रो भइरहेछ होइन। र त्यो पैसा यदि त्यो पैसाले डेभलप गर्ने हो भने हामी धेरै गर्न सकिन्छ होइन। अब नगरे पनि होइन, अब जस्तै पहिला अब हाम्रोभन्दा सिनियर होइन पूर्व खेलाडी अब गणेश दाईहरू हुन्छ, उहाँ पनि पूर्व राष्ट्रिय खेलाडी पनि हो होइन, र नेसनल टिमको क्याप्टेन पनि हो, पछि आएर उहाँले एन्फा पनि हान्नुभयो होइन, अध्यक्ष पनि हुनुभयो, त्यसपछि आएर एउटा सानो एउटा चाहिँ केही थिएन त्यो बेलामा फुटबलको हालत होइन, उहाँले धेरै परिवर्तन पनि गरेको हो होइन। फुटबलमा अब एकाडेमीहरू सञ्चालन गर्यो, अब कम्प्लेक्सहरू बनायो, फुटबल 8 फिट टफहरू बनायो, धेरै गरे पनि छ उहाँलाई। तर उहाँलाई जुन आरोप लाग्यो होइन पछि, त्यो चाहिँ एउटा दुःखद चाहिँ क्षण हो त्यो होइन। त्यो हिसाबमा अब आउने नेतृत्वहरूले पनि त्यो कुराहरूलाई सोचेर खेलाडीको भविष्य होइन, त्यसपछि भौतिक पूर्वाधारहरू अब एउटा गभर्मेन्टसँग राम्रोसँग लिङ्क बनाउन सक्यो भने चाहिँ फुटबलमा पनि गर्न सकिन्छ, धेरै गर्न सकिन्छ। किन भन्दा नेटवर्किङ हाम्रो धेरै राम्रो छ, हाम्रो लगभग सबै जिल्लाहरूमा हाम्रो फुटबल सङ्घहरू छ होइन, क्लबहरू छ, यिनीहरू सबैलाई समेटेर अब यो नेतृत्वले राम्रोसँग फुटबल चलाएको खण्डमा फुटबलको मार्केट एकदमै ठुलो छ क्या। स्पोन्सरहरू पनि हामी धेरै राख्छ, यो कर्पोरेट हाउसहरूले पनि फुटबललाई हेर्ने दृष्टिकोण र अरू इन्डिभिजुअल खेललाई हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। किन भन्दाखेरि यो लोकप्रिय खेल पनि हो होइन, ग्लोबल्ली यसको धेरै चाम छ। त्यो भएको कारणले गर्दाखेरि नेतृत्वले त्यस्तो किसिमको चाहिँ कर्पोरेट हाउसलाई चाहिँ एट्र्याक्सन गरेर फुटबलमा होइन तिनीहरूलाई स्पोन्सरहरू गराउन सक्यो भने फुटबल चाहिँ धेरै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब कहिलेकाहीँ ऐना हेर्दाखेरि
कस्तो महसुस हुन्छ? मलाई त कस्तो आनन्द लाग्छ होइन, यत्रो जिन्दगी फुटबल बिताए, फुटबल बाहेक अरू केही पनि छैन होइन। अब यस्तो आनन्द लाग्छ कि मैले ठिकै गरेँ जस्तो लाग्छ मलाई ऐना हेर्दाखेरि होइन। अब लाइफमा त धेरै स्ट्रगल त गर्नैपर्छ होइन, इजी लाइफ त कसैको पनि हुँदैन नि होइन। अब फुटबलको चाहिँ नि स्ट्रगल लाइफ पनि धेरै गाह्रो छ हाम्रो होइन। अब तपाईँले हाम्रो लाइफ तपाईँ हेर्नुहुन्छ भने अरूको लाइफभन्दा हाम्रो धेरै फरक हुन्छ होइन। अरू मनोरञ्जन गर्दा बेलामा हामी ग्राउन्डमा लडिरहेको हुन्छ, अरू सुते बेलामा हामी ट्रेनिङ गरिरहेको हुन्छ होइन। हाम्रो टाइम टेबल पनि धेरै फरक हुन्छ र हामी धेरै स्ट्रगल गर्नुपर्छ होइन। अब हामीले यो ठाउँसम्म पुग्नलाई हामी त्यतिकै पुग्दैनौँ, हामी धेरै मिहिनेत गर्नुपर्छ होइन। अब विभिन्न किसिमको कोचहरू आउँछ होइन, विभिन्न किसिमको ट्रेनिङहरू गराउँछ, त्यो ट्रेनिङबाट हामी बाहिर निस्क्यो भने मात्रै हामी त्यो प्लेयर चाहिँ बन्न सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा अपकमिङ प्लेयरलाई पनि इजी छैन फुटबल पनि होइन। मनोरञ्जन गर्ने हो भने इजी छ, रमाइलो खेल्ने हो, फुटसल खेल्ने हो रमाइलो होइन। तर एउटा देशको लागि नै खेल्ने खेलाडी बन्ने हो भने चाहिँ एकदमै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई। कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ, तर पनि यो कुराकानी चाहिँ नटुङ्गियोस् जस्तो लागिरहेको छ। एउटा मलाई एकदम सोध्न मन लागेको प्रश्न, नेपाली राष्ट्रिय खेलाडीहरू जो राष्ट्रको झन्डा मुनि खेल्नुहुन्छ, उहाँहरूमा देशका देशको नेतृत्व गर्ने नेताहरूमा भन्दा धेरै राष्ट्रियता छ, राष्ट्रियताले एकदमै ओतप्रोत हुनुहुन्छ भन्ने गरिन्छ। डेफिनेटली, अब किन भन्दाखेरि जुन देशबाट खेल्ने खेलाडी हुन्छ नि त होइन, अब खेल भनेको नि तपाईँको अब कुनै पनि पार्टीको हुँदैन होइन, कुनै पनि पार्टीको झन्डा बोक्दैन खेलाडीले। खेलाडीले के बोक्छ भन्दाखेरि नेपालको देशको झन्डा बोक्छ होइन। एउटा उसको गर्व के भन्दाखेरि देशलाई, समग्र देशलाई चिनाउने हो होइन। त्यो कारणले गर्दाखेरि खेलाडीहरू भनेको यो पार्टी सार्टी नेताहरूभन्दा धेरै माथि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उसले एउटा चाहिँ देशलाई नै चिनाएर आउँछ। तपाईँले अब इक्जाम्पल हेर्नुहोस् होइन, आठौँ साफ गेमकै तपाईँले कुरा गर्नुहुन्छ भने होइन, त्यो माहौल कस्तो थियो एउटा होइन, नेपाल नेपाल होइन। तपाईँको अस्तिको क्रिकेट हेर्नुभयो होइन, क्रिकेटको माहौल कस्तो थियो त्यहाँ होइन। तपाईँको हजारौँ हजारले त्यहाँ के छ र त्यहाँ नेताहरूको नाम पनि लिँदैन होइन, त्यो कुनै पार्टीको झन्डा पनि, त्यहाँ त सिर्फ बोल्छ नेपाल र नेपालीको कुरा आउँछ राष्ट्रियताको होइन। त्यो हिसाबमा पनि एउटा एउटा खेलाडी चाहिँ धेरै नै खेलाडीलाई चाहिँ धेरै एउटा चाहिँ अर्बल दर्जा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई राष्ट्रले पनि। तर त्यो नेपालमा चाहिँ दिन सकिरहेको छैन, विडम्बना हाम्रो त्यहीँ छ होइन। बोली हुनुहुन्छ खेल्ने, अनि बोली भइसकेपछि उसलाई राष्ट्रले वास्ता पनि नगर्ने अवस्था छ। किन भन्दाखेरि खेल भनेको त एउटा सर्टेन एजसम्म खेल्ने हो नि त, त्यो एजसम्म खेल्दाखेरि उसले धेरै कुराहरू सेक्रिफाइस गरिसकेको हुन्छ होइन। उसले पढाइ छोडिसकेको हुन्छ, काम छ काम उसले चाहिँ सेक्रिफाइस गरिसकेको हुन्छ, अनि परिवारजनलाई चाहिँ सेक्रिफाइस गरेर खालि एउटै खेल खेल फुटबल फुटबल भनेर ऊ आज त्यो ठाउँमा पुग्छ, त्यसले धेरै चिज मिस गरिसकेको हुन्छ। तर त्यो टाइम सकेपछि उसको फुटबलको क्यारियर सकिसकेपछि उसले त्यो जुन पछाडि गएर त्यो चिजहरू प्राप्त गर्न सक्दैन, सबै चिज सकेको हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो ठाउँ पुगिसकेको प्लेयरहरूलाई राष्ट्रले चाहिँ एउटा उचित सम्मान दिएर होइन, अब अरू देशमा छ होइन, उसलाई चाहिँ उचित सम्मान, अब हुन त हामीलाई पनि छ अहिले, अब हामी गोल्ड मेडल जितेको हुनाले हामीलाई सरकारले 5,000 कति भत्ता चाहिँ दिइरहेछ अहिले पनि होइन। त्यो पनि कहिले काट्ने कहिले दिने थियो कि वर्षमा, त्यो चाहिँ दिइरहेछ होइन। गोल्ड मेडल ल्याउनलाई चाहिँ अहिले भट्टाहरू दिइरहेछ, त्यो मात्रै पुग्दैन कि सिल्भर मेडल ब्रोन्ज मेडल ल्याउनलाई पनि भट्टाहरू दिएर होइन, बसोबास उनीहरूको मेडिकल होइन। अब मेन यहाँ खर्च भनेको नि तपाईँको बुढा भइसकेपछि उमेर गइसकेपछि त औषधि उपचारमा धेरै खर्च हुन्छ नि त खेलाडीहरूको, किनभने खेलाडीले यत्रो जुगजानै फ्यालेर गरेर आउँछ, पछि विक हुँदै जान्छ होइन। त्यस्तो बेलामा चाहिँ राज्यले चाहिँ खेलाडीहरूको चाहिँ उपचार चाहिँ फ्री गरिदिने होइन, उसको बालबच्चाहरूलाई पढाउनु एकदम महँगो छ नेपालमा, त्यस्तोलाई चाहिँ हेरिदिने, बसोबासको चाहिँ बन्दोबस्त गरिदिने होइन। त्यस्तो भयो भने नेपाली खेलाडीहरू धेरै मोटिभेट भएर मलाई जहाँसम्म लाग्छ धेरै रिजल्टहरू हामी दिनसक्छ अन्तर्राष्ट्रिय लेभलमा। त्यो नीति चाहिँ यो जुन सरकारको जुन खेलकुदमा चाहिँ नेतृत्व गरिराख्ने नेतृत्वहरूले चाहिँ त्यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। तर विनम्रना के भन, 4-5 महिना आउँछ त्यो नेतृत्व फेरि जान्छ, फेरि अर्को आउँछ होइन, काम गर्नु पनि पाउँदैन। र खेलकुदै नबुझेको मान्छेहरू पार्टीले ल तँ त्यहाँ त अर्मल गरेर बस भनेर पठाउने जस्तो हिसाबले पठाइरहेको छ होइन, अर्मल हिसाबले पठाएको जस्तो लाग्छ। अनि त्यो हिसाबले उनीहरूले के कामै गर्छ, न उनीहरूसँग भिजन हुन्छ, न उनीहरूसँग के योजना हुन्छ। आयो ए म अब कति टेक्ने मलाई थाहै छैन, बसेँ अर्मल गरेर चाहिँ जाने मात्र चाहिँ भइरहेछ, टाइम वेस्ट मात्रै भइरहेछ खेलाडीहरू यो खेलकुदमा। अब एउटा अन्तिम प्रश्न, यो सफलताको उचाइ नाप्दै गर्दाखेरि, उकालो लाग्दै गर्दाखेरि यहाँले धेरै भन्नुभयो स्ट्रगल धेरै गर्नु पर्यो भनेर भन्नुभयो, पक्कै पनि पर्यो।
यो यात्रामा कहीँ कतै पुगेर बेकारमा यो क्षेत्रमा लागिएछ फर्किन कि क्या हो भन्ने जस्तो कुनै बेला त्यस्तो सोच आयो कि आएन? अब मलाई चाहिँ आएन. किन भन्दाखेरि मैले भने नि अघि म अहिले 30-32 वर्ष यो लाइनमा कन्टिन्यू छ होइन. म यो लाइनमा किन कन्टिन्यू छु भन्दाखेरि म यो खेलसँग म एकदम खुसी छु कि होइन, म ह्याप्पी छु, मैले इन्जोय गरिरहेको छु कि यसबाट होइन. त्यो इन्जोय जबसम्म मैले इन्जोय लिइरहेको हुन्छु नि तबसम्म म यो आफ्नो फिल्डमा म एकदम खुसी हुन्छु. जब मैले इन्जोय लिन सक्दिनँ नि त्यसपछि म तपाईँले भने जस्तै म बेकारमा लागेको छु जस्तो हुन्छ. तर म अहिलेसम्म यो 32 वर्ष होइन 30-32 वर्षमा आइरहँदाखेरि पनि मैले विभिन्न मैले अघि नै भने जस्तो भने खेलाडी होस् वा कोचिङ होस् वा संस्था खोलेर या नेतृत्वमा गयो भने मैले चाहिँ इन्जोय चाहिँ गरिरहेको छु र धेरै चिज मैले सेक्रिफाइस पनि गरेको छु. मेरो जागिर पनि गयो खेलकुद परिषदको इन्फामा उपाध्यक्ष हुँदाखेरि मैले आफ्नो जागिरै छोडिदिएँ किनभने फुटबलमा एउटा राम्रो गर्नुपर्छ भनेर आएँ. जागिर पनि छोडिदिएँ मैले होइन. धेरै कुराहरू व्यापार बिजनेसहरू सबै छोडेर लागिरहेको छु होइन. तर बट स्टिल आइएम ह्याप्पी होइन. मैले इन्जोय गर्छु अहिले पनि. म बजार एभ्री स्याटरडे बजार सानसानो भाइ बहिनी बहिनीहरूसँग फुटबल खेल्छु. गठाघर चौरमा ग्रासरुट कार्यक्रम चलाइरहेको छु. स्कुल टुर्नामेन्टहरू खेलिरहेको छु होइन. हामीले वडाव्यापी लिगहरू गरिरहेको छौँ भन्नाले म यसमा इन्जोय भइरहेको छु. कार्यक्रमको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद. हजुर, तपाईँले पनि बोलाइदिनु भयो. नमस्ते खोपा टिभीलाई धेरै धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा गोलरक्षक उपेन्द्र मान सिंह. हामीले उहाँका यो 3 दशकको करियरको बारेमा कुराकानी गऱ्यौँ. कुराकानी नटुङ्गियोस् जस्तो लाग्दा लाग्दै कुराकानीलाई टुङ्गाउने पर्ने हुन्छ. पाइलाको अर्को श्रृङ्खलामा हामी एकजना अर्का व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ. पाइला निर्माणमा सहयोग गर्नुहुने प्राविधिक साथीहरूसँगै म रुबिना श्रेष्ठ पनि बिदा हुन्छु. नमस्कार.